अहिले जे भए पनि यो तेस्रो पटक मैले विश्वासको मत लिँदै गर्दा गठबन्धन बने फेरि भत्किए फेरि बने यो प्रक्रिया चलिरहेको छ र मलाई सुरुदेखि यो बहसमा एउटा कुरा भनेर अलि बढी प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलि बढी घोचपेच जस्तो गर्न खोजिएको मलाई महसुस भएको छ ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो आज पनि भनियो मेरो त कामना छ तपाईँहरू मिल्नुहोस् सबै मिल्नुहोस् तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा संविधानको रक्षाको पक्षमा राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ तपाईँ र लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि ए लाएको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोजे हो नि त डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ त्यस्तो हुँदैन सक्नुहुन्छ मिल्नुहोस् तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न फाइदा हुन्छ भने मिल्ने हो राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने, भने। त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो यो स्वतन्त्रता हर राजनीतिक दललाई छ राजनीतिक दल जति बेला म अनौठो के लाग्छ सबभन्दा बढी नमिठो लाग्ने कुरा के हो भने अहिले यहाँ पनि प्रश्न उठ्यो प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो मलाई त थाहा छ नि त्यो कुरा पनि तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिराखेको कुरा पनि त देखिराखिएकै छ यति धेरै डबल स्ट्यान्डर यति धेरै डबल स्ट्यान्डरको कुरा हामी किन गर्ने आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारवाही गर्नुपर्छ यस्तो डबल स्ट्यान्डर्ड चल्छ त्यस कारण म यदि ठुला दलहरू नेपाली कङ्ग्रेस नेकपा एमाले आज यहाँ हाम्रो मान्ने पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले र उतापट्टि मान्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो बोल्नुहोस् म भन्छु बोली फुकाउनुहोस् बनाउनु सहकार्य माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबाबमा पर्छ भन्ने भ्रम नराख्नुहोस् मैले भने राजनीतिक दल सबै स्वतन्त्र छन् आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार देशको हित जनताको हित कसरी हुन्छ भन्ने आफ्नो मान्यताअनुसार नै गठबन्धन बन्ने हो टुट्ने हो मैले अस्ति पनि संक्षिप्तमा तर मैले जानेसम्म सार गर्भित रूपमा र सठिक रूपमा भन्ने मैले कोसिस गरेको थिएँ यो अहिलेको नयाँ गठबन्धन राजनीतिक कारणले बन्दैछ है अरू भ्रम नपरोस् मैले धोका बेइमानी षड्यन्त्र यस्ता केही पनि शब्द प्रयोग गरेको थिइनँ मैले अहिले गठबन्धनका नेताहरूलाई धन्यवाद भन्दै तर राष्ट्रको बृहत्तर हितको निम्ति संविधानको रक्षाको निम्ति र जनताको विकासको आकाङ्क्षालाई सम्बोधन गर्न मलाई यति बेला यसरी सजिलो पर्छ भन्ने लाग्यो एक वर्षको अनुभव अन्तिमसम्म आउँदा राम्रो भएन भन्ने मलाई लाग्यो मेरो पार्टीलाई लाग्यो मेरो दललाई लाग्यो मैले स्वतन्त्रतापूर्वक निर्णय गरेँ म यो सम्मानित सदनमा सभामुख महोदय यो कुरा पनि जानकारी गराउन चाहन्छु मेरो अगाडि दुईवटा मात्रै विकल्प देखेँ पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्ख्याउने जस्तो हुन लाग्यो जुन कुरा जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो प्रधानमन्त्री बनिराख्ने जे जे भए पनि भइराखोस् विकास भए नै होस् नभए नै होस् भन्न सक्दैन सक्दैनथेँ मैले तर मैले मेरो दलमा कुरा राखेँ या त मैले राजीनामा दिनुपर्छ अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ त्यस कारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको भन् बन... दिएको छु भन्नुपर्ने छ या मैले अर्को गठबन्धन बनाएर एकचोटि फेरि बल गर्ने सम्भावना छ भने मैले त्यता पहल गर्नुपर्ने छ भनेपछि हाम्रो दल सर्वसम्मत रूपमा नयाँ ढङ्गले एकचोटि पहल गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेपछि बनेको गठबन्धन हो यो त्यसकारण आवेगमा आएर पनि होइन कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन सोचे विचारेर यो राष्ट्रको हित कसरी होला जनताको आशा अपेक्षा विकास समृद्धिको सुशासनको जो छ त्यसलाई अधिकतम सम्बोधन कसरी गर्न सकिएला भन्ने उद्देश्यमा धेरै सोच विचार गरेर नै लिएको फैसला हो त्यसकारण अस्ति पनि आज बिहान प्रस्ताव प्रस्तुत गर्दै गर्दा पनि मैले राष्ट्रको बृहत्तर हित जनताको विकासको आकाङ्क्षा सुशासनको आकाङ्क्षालाई सम्बोधन गर्ने सम्भावना र संविधानको रक्षाको निम्ति मैले यो कदम चाल्नु उचित छ भन्ने लागेर चालेको छु एक वर्षपछि अस्ति मान्य सदस्यले राख्नुभयो कति दुई पाँच वर्ष अब बाँकी रहेको साढे तिन वर्षमा बाह्र पटक कि तेह्र पटक विश्वासको मत लिने या सरकार परिवर्तन पुनर्गठन गर्ने सम्भावना रहन्छ हामीले संविधानमा जे व्यवस्था गरेका छौँ निर्वाचन प्रणाली जस्तो अप्नाएका छौँ र यो जनताको परिणाम जस्तो आएको छ यो सम्मानित सदनमा यसले गर्दा गठबन्धन बन्ने भत्किने फेरि नयाँ बन्ने सम्भावना त रहिरहेको छ रहि नै राख्छ होइन राजनीति मुद्दा राष्ट्र जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कसरी रोक्न सक्छ र यहाँ केही मान्ने सदस्यहरूले सत्ता गठबन्धनमै हुनेले अब प्रतिपक्षमा भएका साथीहरूको निकै ताली खानुभयो म उहाँहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूलाई सहज छैन भने सहज छैन भने भइहाल्यो नि मैले म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु गठबन्धनबाट त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेान पार्यो अब फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण नबन्ला कि भन्ने चिन्ता पनि मलाई भएको छ त्यस कारण हामी आफ्नो राजनीतिक मान्यताअनुसार राजनीतिक मूल्यअनुसार देशलाई र जनतालाई आफ्नो नीति मार्फत कसरी सेवा गर्न खोजेको हामी सबै स्वतन्त्रै छौँ नि यहाँ कसैले दबाब दिएर हुने हो र प्रधानमन्त्रीले दबाब दिएर मलाई समर्थन गर्नुहोस् या कतिपयले भन्छन् पैसाको चलखेल मैले एक पैसा कसैलाई कहिल्यै कुनै रूपमा पनि चलखेल हुन दिएको पनि छैन गरेको पनि छैन तपाईँको विवेकले तपाईँको राजनीतिक दल तपाईँको नेतृत्व तपाईँको नीति तपाईँको कार्यक्रमले प्रधानमन्त्रीलाई एकचोटि फेरि मौका दिँदा ठिक लाग्छ दिनुहोस् लाग्दैन नदिनुहोस् र प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ हेर्ला मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्न ठान्छु म चाहिँ सबैलाई धोका होइन सबैको भलाइ गरेछ प्रचण्डले पटक पटक गरेछ आफू त्याग गरेर बलिदान गरेर पनि गरेछ धोकेबाज भन्नुहुन्छ तपाईँहरू त्यसकारण यो स्वीकार्य छैन तर फेरि फेरि पनि म के ठान्छु भने आजको बहसले हामी सबैलाई लोकतान्त्रिक तरिकाले अगाडि बढ्न उत्प्रेरित गरेको मैले महसुस गरेको छु अहिले प्र प्रमुख प्रतिपक्षमा पुग्नुभएका नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु तपाईँहरूको एकता सुदृढ होस् तपाईँहरू बलियो हुनुहोस् भनेकै छु मैले मैले अहिले मलाई साथ दिने दलहरू नेकपा एमाले र यसका नेतालाई मैले विशेष धन्यवाद पहिला प्रधानमन्त्री त त्यहीँबाट बनेको हो हामी मार्क्सवादमा एउटा फिलोसफिकल टर्म छ निगेसन अफ द निगेसन निषेधको निषेध भनिन्छ म पहिला केपिजीहरूले नै बनाएर प्रधानमन्त्री भएको हो त्यही प्रधानमन्त्री हो म जतिपटक विश्वासको मत लिए पनि मेरो सुरुवात त्यहीँबाट भएको हो पछि त्यसलाई निषेध भयो त्यो अब्जेक्टिभली वस्तु त निषेध भएर फेरि नेपाली कङ्ग्रेससँग गठबन्धन भएर सरकार अगाडि बढ्यो अहिले त्यसको पनि निषेध भएर अब हाइयर लेभलको युनिटी भएको ठानेको छु मैले अब उच्च लेभलको युनिटी भएको छ अनुभवसहित हामी सबै मिलेर संविधानको रक्षामा राष्ट्रको बृहत्तर हितमा मैले अहिले धेरै भन्न आवश्यक ठानेको छैन मैले विचार नगरिकन यो निर्णय गरेको होइन मलाई थाहा छ धेरै जोखिम छ म माथि मेरो दलमाथि पनि धेरै खालका जोखिमहरू छन् भन्ने थाहा पाएरै विभिन्न किसिमका मैले यो निर्णय लिने बित्तिकै अडचालिस घन्टामा फालेर देखाउने हो भनेर भएका प्रयास पनि मैले देखेँ भोगेँ के के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु पहिलोचोटि पनि मैले मेरो सरकारको आयु सायद लामो हुँदैन मैले छोटो समय भयो भने पनि त्यसको लागि तयार भएर देशको प्रोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली धर्मनिरपेक्षता यो सबै निकै ठुलो सङ्घर्ष र बलिदानपछि भएको हो र त्यसको नेतृत्व मुख्यतः माओवादी केन्द्र र अध्यक्षको हैसियतले मैले गरेको हो यो संविधानमाथि आँच आउला कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आँच आउला कि मैले त्यस्तो ठानेको छैन त्यति सजिलो छैन नेपालको राजनीतिक आन्दोलन खास गरी दुई हजार सात साल यतापट्टिबाट जसरी विकसित भएर आएको छ धाराहरू प्रवृत्तिहरू अन्त त नेचुरल प्रवृत्तिहरू भेडा भेडासँग बाख्रा बाख्रासँग त हुन्छ जो परिवर्तनको पक्षमा शान्तिको पक्षमा प्रगतिको पक्षमा देशको राष्ट्रिय स्वाधीनताको पक्षमा दरसँग उभिनेहरू एक ठाउँमा हुन्छन् हुनै हुनैपर्छ त्यसकारण म आज विश्वासको मतको सन्दर्भमा मलाई आलोचनात्मक टिप्पणी गर्ने विरोध गर्ने भएन भन्ने स मान्ने सदस्यहरूलाई पनि धन्यवाद भन्दै उहाँहरूका कुरालाई गम्भीरतापूर्वक लिनेछु म अहिले मैले यहाँ त अब लामो बोल्ने समय पनि छैन म धेरै बोल्न पनि चाहन्न म तपाईँहरूका कुरालाई गम्भीर रूपले लिनेछु र मेरो कुरालाई पनि अस्ति आज र अहिले म जे भनिराखेको छु सोचेर विचारेर राष्ट्र र जनताको पक्षमा नै मैले फैसला गरेको हुँ भन्ने मलाई लागेको छ म त चाहन्थे नेपाली कङ्ग्रेसले यो पटक पनि समर्थन गरिदिए हुन्थ्यो तर अब देखिएन केही छैन मैले धेरै ठुल्ठुला जोखिमहरू धेरै ठुल्ठुला जोखिमहरू नजिकबाट मोल्दै आएको छु यो पनि एउटा जोखिम हो यो जोखिम शान्ति संविधान र राष्ट्रको पक्षमा हुन्छ भन्ने मेरो विश्वास छ जुन दलहरूले मलाई समर्थन गर्दै हुनुहुन्छ म उहाँहरूलाई त विशेष धन्यवाद भन्नै पर्छ समर्थन गरेपछि विरोध गरे, गरे जस्तो गरी समर्थन नगरिदिए हुन्थ्यो <laughs> समर्थन गरेपछि पुरै समर्थन गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना त छ चा। तर फेरि मान्य सदस्यहरूले उठाउनुभएका कन्सर्नहरू जो चिन्ता व्यक्त गर्नुभएको छ त्यसलाई पनि मैले गम्भीर रूपले नोट गरेको छु गठबन्धन बन्ने क्रमका प्रक्रियागत केही कुराहरू मैले त्यहाँ केही कमी भयो भनेर सम्बन्धित दलको नेताहरूसँग भनेको छु र कारण के थियो पनि भनेको छु यहाँ बोल्दै गर्ने मान्य सदस्यहरूलाई त्यो कुरा थाहा पनि छ तै पनि म तपाईँहरूले उठाएको कुरालाई गम्भीरतापूर्वक लिने प्रतिबद्धता व्यक्त गर्दै र सबै पक्षबाट व्यक्त विचार र भावनालाई सम्मान गर्दै म बिदा हुन्छु धन्यवाद